अलिकति ओहो यसो नहरौँ न स्पिकर छैन खै म अगाडि छु र मेरो अगाडि यसो नगरौँ न मेरो स्ट्यान्ड अगाडि जान्दिनँ एकछिन एकछिन उता उता जान्दिनँ प्लिज यहाँ हाम्रो पनि यहाँ क्यामरा छ अनि यता जाउँ न हो एकछिन है एकछिन एकछिन नठेलौँ न हो सबै भित्र नआउ न यहाँ ठाउँ छैन मेरो सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा तथा मेरा शुभचिन्तक योहरूमा सम्पूर्णमा मेरो नमन गर्दछु। मलाई मेरो मसँग जोडिएको जुन अडियो चाहिँ एउटा अहिले भाइरल भइरहेको छ त्यसले गर्दाखेरि पार्टी र अहिलेको चुनाव उपनिर्वाचनको लागि र म आफ्नै मान प्रतिष्ठालाई सबैलाई चाहिँ हात परेको हुनाले त्यसप्रति म एकदम सेवाप्राप्ति छु। यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो चाहिँ अडियो हो एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोलेको यो भएसँग फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। त्यो अडियो चाहिँ खास अथेन्टिक होइन व्हाट्सएपमा कुरा गरिएको भनेको छ मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेका छु र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ त्यसमा म स्वागत योग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईँ निश्चिन्त हुनुहोला मेरो शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस् म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरूमा मात्र यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यति दिनको लागि धैर्य धारण गर्नु होला मेरो कारणले जुन पार्टीलाई अनि उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमाप्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा तिन क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईँले ध्यानमा नराखिकन यो अडियो केही पनि होइन यो चाहिँ घसाइएको सुनिश्चित गरिएको हो जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरी भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो। यो चाहिँ पार्टीको तिनटै निर्वाचन क्षेत्र हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ शुभचि एउटा चाहिँ राम्रो मान्नुभएको छ उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर अत्याधिक बहुमतले हाम्रो तिनटै क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ जिताइदिनु होला भन्दै अब क्लिन चिट पाएपछि म फेरि हजुरसम्म चाहिँ यसरी नै भेट्दैछु। हस् नमस्कार। भनेको यो अडियो चाहिँ बनाइएको भन्ने तपाईको दाबी हो तपाईको आफ्नो कुरा आफै बाजिया ल्याइएको भन्नु भयो होइन यति त डोर्याएर एउटा जवाब दिनु पर्यो नि जनवरीमा भएको अड्यो भन्नुभयो त फेरि उहाँले सर यो चाहिँ प्रेस मिट हो कि के हो यो खासमा
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ, जहाँ चाहिँ अहिले आरोपी ढाका कुमार प्रष्ट यति बेला आफ्नो कुराहरू राखेर बाहिरिनु भएको छ। यति बेला उहाँ चाहिँ पार्टीको साधारण सदस्यबाट समेत निलम्बितमा पर्नुभएको छ। यसै गरी आजको आफ्नो कुराहरू यहाँ चाहिँ मिडिया समक्ष बोलेर जानुभएको छ। अहिले हामी तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरबाट तपाईँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। अब केही समय पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक माथि चलिरहेको छ भने तल चाहिँ अहिले ढाका कुमार जो चाहिँ आरोप लागेका थिए, जो दुर्गा प्रसाईसँगको अडियो क्लिप बाहिरिसके पछाडि उहाँमाथि एउटा आरोप लागेको छ, बार्गेनिङ गरेको मन्त्रीका लागि 2 करोडको बार्गेनिङ भन्ने अडियो चाहिँ सार्वजनिक भए पछाडि विवादित बन्नुभएको थियो। र उहाँले चाहिँ अहिले आफ्नो कुराहरू चाहिँ राख्दै मिडिया समक्ष राख्दै अहिले बाहिरिनु भएको छ। त्यति बेला हामी तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट तपाईँलाई लाइभ बारखरी लाइभमा जोडिरहेका छौँ। अहिले अब केही समय पछाडि पार्टीले ढाका कुमार श्रेष्ठलाई के गर्यो भन्ने विषयमा आधिकारिक जानकारी दिनका निमित्त यहाँ चाहिँ आउनुहुनेछ। अहिले हामी तपाईँलाई यो लाइभबाट पनि अहिले बिदा हुन चाहन्छौँ। अब केही समय पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक सम्पन्न भइसके पछाडि उक्त कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका ढाका कुमार श्रेष्ठलाई के गर्ने भन्ने विषयमा पार्टीले आफ्नो जवाब दिनेछ पार्टीका तर्फबाट। अहिले भने यो ढाका कुमार श्रेष्ठले संक्षिप्त रूपमा आफ्ना कुराकानी राखेर बाहिरिसक्नु भएको छ। अब केही समय पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक सम्पन्न भए पश्चात ढाका कुमार श्रेष्ठका बारेमा पार्टीले एउटा धारणा बनाउनेछ र उक्त धारणा मिडिया समक्ष प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी ढाका कुमार श्रेष्ठले आफ्ना कुराहरू राखेर अहिले बाहिरिसक्नु भएको छ। यति बेला हामी तपाईँलाई 12 करिबको यो लाइभमा जोडिरहेका छौँ। अब केही समय पछाडि फेरि लाइभमै फर्किनेछौँ र अहिले भने बिदा हुन चाहन्छौँ। नमस्ते।